हेलो गाइज, आज मिति 2082 साल वैशाख 22 गतेका दिन सोमबार हामी लम्साल सपरिवार देवदह शीतलनगरबाट स्याङ्जा स्थित अर्जुन झोपडीदेखि माथि प्रस्थान गरिरहेका छौँ। हाम्रो पुर्ख्यौली ठाउँ पुर्ख्यौली गाउँ आवरी खर्काम स्थित कुल देवताको पूजा गर्नका लागि भोलि मिति 2082 साल वैशाख 23 गतेका दिन हाम्रो कुल देवताको पूजाको निमित्त हामी सपरिवार यहाँ रोशन दाइले गाडी चलाइराख्नु भएको छ। यतापट्टि हाम्रो बाबा ज्यू, मम्मी ज्यू, शिव पार्वती, यता दाइ ज्यू, भाउजू ज्यू भयो। भिडियो गर्ने कार्तिके भाइ अनि मेरो श्रीमती के रे मम्मी गणेशको श्रीमती रिद्धि सिद्धि लक्ष्मी उता हैन। अनि यो के पर्यो मम्मी, यो भाइ कि पर्यो अर्को शिवको सन्तान कार्तिके हैन। विष्णु उनी विष्णु के परिन् फेरि विष्णुको लक्ष्मी ल उहाँ चाहिँ श्री कृष्ण हो क्या? रथ उडा को श्री कृष्ण सारथी। अन्तिम समय हेर्नु होला यो भिडियो। होप यु विल इन्जोय दिस भिडियो। मन पर्यो भने लाइक कमेन्ट कृपया मन पर्यो भने लाइक कमेन्ट एन्ड सब्स्क्राइब गर्न नबिर्सनु होला। यस्तै अन्य मनोरञ्जनात्मक सामग्रीको लागि कृपया बेल आइकनमा क्लिक गर्नु होला। र यस्तै अन्य मनोरञ्जनात्मक सामग्रीको लागि कृपया तल देखिएको बेल आइकनमा क्लिक गर्नु होला र हामीलाई फलो गर्नु होला। थ्याङ्क यू भेरी मच फर वाचिङ दिस भिडियो। किप वाचिङ दिस भिडियो। होप यु विल इन्जोय दिस भिडियो। यति मलाई आउने यति मैले र मेरो अंग्रेजी भङ्ग्रेजी यतिरै हो, नेपाङ्ग्रेजी। हल्ला रमाइलो भने कता खै कता अर्जुन चौपारी यता हो। ए हस् धन्यवाद। होइन त्यो होइन, अब मकैबारी के झ्याम्रा थियो मकैबारी दराम मलाई धन्यवाद छैन केही भन्ने बात ग्याराम जन्मयो करम मकैबारी करम कालो चस्मा लायो भने पुगलुक्कै ढल्छ केटो। साडी लाएर आए भने कालो चस्मा लाए भने पुगलुक्कै ढल्छ केटो। मकैबारी दर्याम हरियो काक्रो करम डाँडो त बाँदर खेल्ने डाँडो भन्नुहुन्छ है। अझै बाँदरले खोरी खेल्ने डाँडो भन्नुहुन्छ। बाँदरले खोरी खेल्ने डाँडो हो के? हाम्रो घरदेखि माथि जङ्गल थियो नाम फेरि कति राम्रो के? ल फाइनली हामी अर्जुन झोपडी गाउँपालिका आइपुगेका छौँ। कृपया हेर्नु होला यो भिडियोमा देखिएको ठाउँ। यात्राको क्रममा हामी नवग्रहको मन्दिरमा प्रस्थान गर्न गइरहेका छौँ। नवग्रहको मन्दिरमा गएर हामीले नवग्रहलाई पूजा गर्नेछौँ। त्यसपछि हामी माथितिर प्रस्थान गरेका छौँ। ल हेर्नुहोस् फाँट। कुन बाटो मम्मी? हाम्रो सानामा जाने त्यही बाटो हो। भकालतोप भाइ म अमृत ताई बोले सुरुवारी कहाँ छस्? नामै राम्रो छ नि। नेपालकै पहिलो हामी नेपालकै पहिलो अर्जुन झोपडी नवग्रह धार्मिक स्थल जाने बाटोमा आइपुग्यौँ। जानी बाटो पर्दा छोड्ने यहीँको लागि भनेर आइन्न। यहाँ रहेछ नक्सा। यो नक्सा रहेछ कि यहाँ पुरै ठाउँको यहाँ रहेछ। अतिथि देव भव। नेपालकै पहिलो नवग्रह मन्दिर अनुष्ठान गीता ज्ञान एवं धार्मिक महोत्सव समथिङ के हार्दिक स्वागत गर्दछु। लेफ्ट साइड जाने बाटो यहाँ छ।
अमृत पहिला आउँदा गइथिस् मन्दिर मम्मी जग्गा लाउन नबस्नु है टिकटकमा देखेको हैन अमृत कस्तो राम्रो रहेछ के अरे अरे तर बाम त तिमीलाई आन्टीका बसे चाहिँ लिन्छ नि त यस यस भाइ कोही बेला लेखेथे त्यही रहेछ क्या त्यही घर सोधाउँदा अहिले तपाईँ पनि जान मिल्यो भाइ हामीलाई अलिक छिटो छिटो हुन्छ हुन्छ साँच्चै मलाई त बुढाबा साइ जस्तै लाग्यो बाटो हैन सुशील चरङ्गेदेखि माथि चढ्नु त्यहाँ खैरनदेखि माथि गिद्धेभिर गीत ताउनेतिर हैन ताउनेतिर बारीको पाटो फोडेर त निकाल्दै ल हामी फाइनली नवग्रह मन्दिर आइपुग्यो अमृतले 1 किलोमिटरसम्म लाग्यो यहाँ आएपछि 11 किलोमिटर रहेछ मैले अलि दिएन भने टारेछ राम्रा मैले एक दिएको ल यादले नि एक दिएर ल जलबर आयो हामी चित्र एक रहेछ जलबारा अब हामी पानीमा हिँड्छ हावामा हिँड्छ कतिको डाँडो छ दाइ दाइ हेलो दाइ ए भित्र जान पाइन्छ हजुर पाइदैन पाइदैन मम्मीले त्यहाँ सिको पारेको छोड्नु सक्नु भएन भने ए नगर लाग्यो हुँदैन 2 मिनट त बिचरा पूजा नहुनु बाल आएर बाल कस्तो हेर्नु नमस्कार बुवा कता घर यहाँ माथि ल कति टाइम लाग्यो जहाँ पनि फोटो चढाइजा हजुर खै मम्मी कस्तो लागिरहेछ त नि वर्षौपछि पहाड आउँदा हो हो यो जाँदा नि पहिलो धेरै खस्छ नि त्यो ठाउँमा चाहिँ सिमेन्टी हालेको जस्तो कस्तो लाग्यो हाम्रो ल हामी आग्री खर्क आइपुग्यौँ पहाड घर भोलि कुल पूजाको लागि सबैजना यता हाम्रो दाई महाशय अनि यतातिर दिदी महाशय दिपा दिदी यता अर्को कान्छी दिदी तुलसी दिदी भिडियो हो ब्लग यता भाउजू यता बुहारी रोशनी र भाउजू यता सचित भाइ यहाँ स्वतन्त्र नेपाल उफ अमृत लम्साल अनि यतातिर मिस्टर सुशील लम्साल भल तँले पछि हेर वाद अहिले कति दामी गर्नु भएछ भन्नु रेडी भयो तिम्रो भने मैले 9 बजे त नि घरबाट एकुरेट निकालेको गाडी देखौ 4 बजे देखिस भाइ मैले त्यति लहटेर टाइम लाग्यो 4 बजे मैले यिनीलाई फिटिङ जे गर्न गरौ 8 बजे लुगा पनि लगाएर हामीसँग आइपुग्छ पछि चाहिँ पैसा लाग्यो त्यति हो भनेर त्यति टाइममा हिँड्ने थियो र मजाले त्यहाँ पनि घुमियो तिमी कहाँ पर्छौ 7 मा सन्जय हैन यो गाउँ चाहिँ राम्रो आउँदाखेरि बाटो चाहिँ अहिले पो राम्रो बाफले पहिला कस्तो थियो यहाँ त पूजा खाँदै मान्छे भाइ हुन्छ खराब न बाङ्गी बजार तल हो त्यही हो तपाईँ पनि थारी त बाङ्गी बजार भन्छ उहाँ हो कि उहाँ बस्नु भन्जिङमा हो कि कहाँनिर भन्दा चाहिँ हाम्रो राजाको सुरुमै आउँछ भिडियो गर्दै नमस्ते नमस्ते वही अरे आमा यी त भन्नु पर्यो आमा अनि भन्नाले यही पुलानपुनी ओहो पुपु मैले जिस्काको लोक गरे मैले जिरेरै जिस्काको पञ्चायत हुन्छ माइदाईको छोरा यसकै भाइ जेठो छोरा जेठो छोरो कान्छो छोरी बुहारी जेठो बुहारी हैन कान्छोको छोरी पाठा दिनलाई तेज नारायणको
त्यसो भए इति नयाँ फल खाएर जाऊ है फुपू पो सम्झिनुहोस् बिहामा म एउटी फुपू उहाँ पोखरा तिमी बहिनीलाई खबर अरे आवाज आउँथे कति धोका हुँदो उयसको बेमा बोलाउनु फोन नम्बर बिहासम्म मर्छु म ए ऐसेलु धेरै पाइएन थोरै थोरै चाख्ने त्यही त हामी आइहाल्छौँ एकैछिनमा के ल्याइदिन्छौ त नि मलाई खाऊ तिमीले खाऊ दिदी कस्तो लागिरह एकदम कति रमाइलो ल अर्को दिदीलाई चाहिँ कस्तो लागिरहेछ एकदमै रमाइलो पहिलो अनुभव सचित लम्साल फन्टास्टिक हाम्रो दाइ महाशयलाई लिभिङ लेजेन्ड 4 टाइम्स सिनियर म पहिलो चोटि आएको एकदम रमाइलो लागिरहेछ रोशीलाई एकदम रमाइलो लिभिङ लेजेन्ड 4 टाइम्स फेरि बनाइदिउ नचाउनुहुन्छ के अरे हे भगवान हे मेरो भाइ के लानु भाउजूले ल भाउजू फेरि हाल्नु त यता हेर्नु त ए गर्नु अरे भाइ हात अड्नु चस्मा लाग्ने भन्छौँ कि हामीले है बच्चामा त्यस्तै गरेर हिँड्थ्यौँ कि त्यही त बच्चाले के गरेर चिन्नुहोस् त नि त्यही पनि यहाँको मान्छेको नाम भन्दा खेतको ढुङ्गाको नाम लेखिन्छ ए मतलब मम्मीहरूलाई चाहिँ 1 घन्टा अगाडिबाट पठाइदिनु पर्छ माथि न त सास फुल्छ के अरू भन्दा नि ढिलो किन भन्दा त्यो घरमा आइपुग्छन् के मनसाउनीलाई पाठ गर्ने के गर्नु भाउजू गाह्रो भइसक्यो खुब सानो लाग्थ्यो त पानी आएपछि एकमै भन्दै ओके यो त केही नि हामी यो भन्दा दुःखको बानी परेर पेनी केटाको हान्दा कस्तो बनाउँछ कुरा गर्छ बडक एकैचोटिमा ल जे भने लम्सालहरू यहाँ धनी रहेछन् भन्ने कुरा पत्ता लाग्यो हिजो त्यो अटोदेखि लिएर यहाँ यो टिप्परसम्म लम्साल कन्स्ट्रक्सन प्रणाली देखियो हामीले पुरै यो हाम्रो स्याङ्जाको अर्जुन चौपारी बजार यहाँ सबै म्याक्सिमम बाहुल्यता भनेको चाहिँ लम्साल परिवारकै देखिन्छ भन्ने हामीलाई लागिरहेछ माथि छन् अरे 40-50 घर लम्सालकै लम्साल र काफले त्यही त आउरी फर्कामा लम्साला काट्ने यता हाम्रो सिरिन्दानातिर पौडेल मात्रै छन् त्यस्तै त हुन्छन् नि हामी जुरस्तरी उत्र हाम्रो कुलदेवताले पानीको हाम्रो कुलदेवताले यहाँबाट निकालेर हाम्रो घरबाट जाने एउटा लामा निकाल्न पाइयोस् भनेर जाने निकाल्नु आज कुलदेवताले सबै घरका परिवारहरू चाहिँ यहाँ आइमा केटाटी छन् उनले जानेका पनि छैनन् केही गरेका पनि छैनन् के को भक्कल हो के हो कसो हो हेरी परमेश्वर हाम्रा कुलदेवताले उनीहरूलाई चाहिँ फुर्मान भएर जाने मनाइदिनुहोस् हामीले जाने केही जानेका छैन हाम्रो कुलदेवताले
त खसारी स्वादे छोडिदियो ल आज मिति 2082 साल वैशाखको 22 गतेका दिन हामी लम्साल सपरिवार यहाँ दाजुभाइ बन्धुहरू सबैजना भोलि 2082 साल वैशाख 23 गतेका दिनका लागि कुल पूजाका निमित्त हाम्रो पुर्खौली ठाउँ आगरी स्याङ्जा जिल्ला अन्तर्गत आइपुगेका छौँ। हाम्रा दाजुभाइहरू सबैजना हुनुहुन्छ र परम्पराको हिसाबले त्यसलाई के भन्छ यो क्रमलाई कुलदेवतालाई पूजाआजा गर्ने तथा खुसी पार्ने क्रममा हामी गाउँ परिक्रमा गरिरहेका छौँ। 3 वर्षको अन्तरालमै गरिने यस पूजा सम्पूर्ण देश विदेश छरिएर गएका भाइ बन्धुहरू एक ठाउँमा जम्मा भएर करिब 3 वर्षको अन्तरालमा हामी यो कुल पूजा गर्छौँ हाम्रो कुल देवतालाई सम्झेर। धन्यवाद। गरेछु भन्नु न भन्नु अनि हामी चाहिँ काफ्लेको बाजामा गएर हामी नाच्दिने कुल पूजाको दिनमा त्यस्तो नि कहाँ हुन्छ। तर मेरै अनुहार आउन सबभन्दा दुःखको कुरो मलाई नि हाल्छ करेला यहाँ पनि आएन। हेलो पर्दा एउटा मात्र नै गुणमा रोटी सुपमै लाए पनि हुन्छ हैन त्यसरी आफूले जति यो चाहिँ हामी बसेको होटल अर्जुन चौपारी गेस्ट हाउस एन्ड लज। हामी माथि गएर पाठो मनसाइसकेपछि पूजाआजा गरिसकेपछि 22 गते नै साँझ फेरि आगरी खर्कबाट अर्जुन चौपारी ब्याक भयो, फिर्ता आयो होटलका लागि बस्नका लागि सपरिवार। त्यसपछि आएर त्यहाँ अब अलिकति माथि हाइटमा चाहिँ मान्छे अलिकति पर पाउन धेरै घन्चमञ्च भएर त्यहाँ अलिकति सुत्नलाई अव्यवस्थित फिल भइसकेपछि हामी यहाँ होटल बुक गरेर फेरि सबैजना यहाँ तल आयौँ। अनि यहाँ गाडी यसरी राखेर यहाँ कोठा लिएर हामी सबैजना खाना खाने सुत्ने सबै यहीँ गऱ्यौँ। मम्मी बाबा भाइ भाउजू दिदी भाइ बुहारी सबैजना। त्यसपछि यहाँ गाडी हाम्रो दाजुले गुरुजीले यहाँ गाडी सफा गर्दै हुनुहुन्छ। टक्क बिहानको घाम लागिरहेको छ। यो अर्जुन चौपारीको बजार। हिजो हामी नवग्रहको पूजा गरेर यो हाइटमा पुगेका थियौँ नवग्रह मन्दिरलाई दर्शन गर्नका लागि। यो देखिरहेको हाइटमा हामी नवग्रहको मन्दिरको लागि पुगेका थियौँ। फेरि वन केयर तुलसी देयर रिक्वायरमेन्ट सिधा स्टोर नजिक हुन पर्यो। खुर र महिनामा 15,000 को ठेलो लिएर च्याप्प बुझाउनु पाइयो। 15,000 लिएर है कमसेकम 15,000। हेलो गाइस नाउ वी आर हेडिङ ब्याक टु आगरी खर्क। ल बोलो लम्साल की कुल देवता की अमृत भन्छ भाइ। बोलो सबै मुरा अहिले काट्नले अलि लागेर के यहाँ आदि के रे दरुङ सिट भाइ हैन मम्मी दरुङ सिट अर्जुन चौपारी। बोलो श्री रापाकोट माता की जय। बोलो श्री नवग्रह की जय। बोलो श्री पंचकन्या देवी की जय। बोलो श्री दरुङ सिरबारी माता की जय। बोलो सभी लम्साल का कुल पितृ की जय। बोलो लम्साल का नाग देवता की जय। बोलो सभी शाखा संतान कुल देवता की जय। बोलो सभी सनातन धर्म की जय। बोलो भोलेनाथ सिद्ध बाबा की जय। सबै भगवान अर्जुन आएर बस्या उदाहरण त बोलो रोशन खरेल दाई की राष्ट्र आयो नि ढिला आएको आयो कि अर्जुन भनेको के भन्छ दरुङ सिरबारी हुन्छ सक्यो कि तर अहिले यस्तो छ है यो आदि खोला होइन मम्मी लास्टमा दरुङ आदि खोला मेरो हैन हाम्रो बा म तपाईँ तिमीलाई ठुलियाको छोरो हो। म तिमी सानीमाका छोरा हो। म माइलो बिर्स्यौ त ठिकै छ। मैले हिजै गरेको कुरो गरेको मैले फेरि यहाँ के भयो भने तिमीले बाबु मलाई फोन हानेको बच्चाले तिमीलाई फोन हान्यो हानिसक्यो। यो घर भत्केर यहाँ पाउनु बस्यो मैले पनि भाडा खोजेर बसेको छु। अनि त्यही होटलमा कुरो गर्छु एउटा होटलमा गएर त्यता सुत्ने ठाउँ छैन भनौँ अनि अर्का होटलमा कुरो गर्छु भनेको तपाईँ मेरो सानीमाको छोरा म तपाईँको ठुलियाको छोरा अमित नाति पायो। तपाईँ माइलाको नाति म जेठाको नाति अमित नाति पायो। कति क्युट हो नि कसम यत्रो परिवार लिएर कति राम्रो हो कि कसम। बहुत ठिक छ राम्रो छ यहाँ घर गराउने अब शीतल बेच्दिने ल ठिक छ। वहाँ गसी फेरि यही राम्रो छ भन्छ तपाईँको के छ यस विषयमा भनाइ? मेरो मलाई त यति आएर एउटा कुटी बनाएर माथि त्यस्तै गरेर कुटी खेल गरेर बस्ने कि
कुटे खेला नगर्ने म त अब त 6 महिना त 6 महिना हुन्छ बरु मलाई यतातिर केही आश्रम भयो आश्रममा ल्याएर छोड्दिने म धुप धुना भगवानको के ध्यान गर्न पाउँछु अनि त्यो आश्रम भनेर तिमीले हेला गरेर हैन के मैले पूजा पाठ गर्ने मन्दिर के मन्दिर हो त्यस्तामा त्यो आनन्द भयो मात्र भने हो यहाँ अघि जहाँ बस्यो उयो पानी खुवाउनु पर्यो म त्यही हो गरी सचित के छ भाइ मेरो केही छैन भने चाँडो बिहा गरेर के पाइस भन् ल भन छोरी पाइस अरू के पाइस रोशनी पाइस अरू के पाइस तपाईँ अरू के पाइस् नि अनि केही छ कि गर्व गरिकन भाउजू एउटै बुढो छ गर्व गर्ने हुनुहुन्छ हैन हुनुहुन्छ पति परमेश्वर उहाँ बाहेकहरु गर्व गर्ने कुरो के छ र त्यही बेला बेला फुट्छ त्यही बेला बेला आउनुहुन्छ हैन आँसु फेरि यसो छिटै आउँछ मेरा दुई थोपा आजु तप हैन बुढेसकालसँग सकेला नि अनि हाम्रो दिदी के छ मेरो त पुरा युरोप हुनुहुन्छ त्यही छ गर्व गर्ने आयो होला आज आयो कहाँ हुनुहुन्छ श्रीमान भन्दा युरोपियन कन्ट्री पोर्चुगल हुनुहुन्छ नमस्कार बाबु चिनियो मैले बिल्दी तपाईँ को हो बिर्सेपछि म भन्छु गाडीमै बसी पोर्चुगल म को भने लेख्न पौडेलको एउटा कविता याद आयो कि मलाई गाडीमै बसेर बोल्दै जानु गाडी छोडकरी आएर आफूले गाडी लिएर जाने हो पाठा लिएर जाने हो त्यही कुलाइनका थाना काम हामी पनि चिन्ता नमान्नुहोस् अब त्यहाँ के हो त नि भन्दा त्यहाँ गएपछि टाढाका मान्छेको पहिला पाठा काट्दिने कार्यक्रम गरियो छ घर पुर्याइदिनु भरे पाहुना पाठा हुन्छन् नातिनुहोस् मैले त के कुरो आएको थियो भने तपाईँको नाम के हो त भन्नुहोस् त अरू म को मन नहुने कि शिवलाल लम्सा नाम आएर म जेठाको नाति मम्मी अमित नाति पायो कति क्युट हो नि कसम यत्रो परिवार लिएर कति राम्रो हो कि कसम भन्छन् मात्र अहिले पाल दिन्दैन के थियो अरे बा के थियो अरे ढुङ्गा थियो अरे थिएन कि ढुङ्गा थिएन पहिला केमा हिँड्नु हिँड्दाखेरि ढुङ्गा थिएन कहाँ जाँदा पढ्नु जाने यो बार तल पुग्ने पढ्नलाई स्कुल तल थियो अहिले स्कुल पहिला यी हामी झर्दैम नि त्यहाँ अहिले तल थियो स्कुल ए त्यहाँ पुग्नु पढ्न उहाँदेखि उहाँ पढ्नु जाने अनि यसो हिँड्ने ढुङ्गासँग थिएन त्यस्तो बाटो थिएन त्यस्तो ए त्यस्तो हामी हिँडेको उहाँ हामी सँगै त्यस्तो थियो सँगै पढ्ने दौसरी ए वर्षपछि भेट पर्दैछ म 11 कम के अरे 7 वर्षले जेठा कस्तो गरिरहेको मम्मी के छ कस्तो लागिरहेको आनन्द लाग्छ आनन्द छ आनन्द अलिकति थकान महसुस भइरहेछ के तिमीले के भन्थ्यौ सासूलाई भन्दा बुहारीलाई गाह्रो भन्थ्यौ नि झन् होइन नै बुहारीहरुले यो जुरुक बगेर लैजाम ल अहिले त खै आउने भनेको त वही माथि नि मान्छे आउने डाँडा चौतारी छैन त्यही चौतारी पनि मेरो मान्छे ए हो किनेर सबै भाइहरू यहाँ आछन् अहिले भाइहरू आउनु आएन कोही आएन उनीहरू कुन अहिले कुन पूजा आजै छ नै 28 गते अनि उनीहरू यहाँ मासु नखाने एउटै माइत दिदीबहिनी अनि पराएर आएर दिदीबहिनी भनेर चिन्जना गएको बरै भोलि भुल्छु भने त मेरो दिमागले काम गर्दैन आज बुढ त सम्झना सम्झे कि दाई त कहाँ छन् त नि उहिले हो नि दाई स्वर्गीय भएको त ठुल दाई हाम्रो बालाई भन्नुभयो कि मैले मेरो बुढा त दाई भन्नु पर्यो अघि उ त्यहाँ हुनुहुन्छ दुईतिर मात्र पर्यो जेठाजु भन्नु पर्यो नि यहाँ जेठाजु पर्यो नि त जेठाजु भन्नु पर्यो घर मान्छे थिएन ए दाइलाई त दाइ भन्नु पर्यो दिदीलाई दिदी भन्नु एउटै भित्र रहेछौँ कि हामी त यो बुढाहरू सन्तानमा के हैन के अरे यो ढुङ्गारामा माइलाको सन्तान हो तपाईहरु म अनि साइला सन्तान म अनि कान्छा सन्तान त्यही पोखरा लिएर आखन के दुई घर गाडीको बजी यो घरका हैन यो घरको यी अके तिन त घरलाई त मैले चिनेकी अनि मलाई किन बोल्नु भयो दिदी तिनी कासी जुन आएर बसेर चिया खाएर आएर नानी हैन हो दिल्ली गएर मरे नि यहाँका जग्गा छोरा ए चिया खाएको त मलाई नि याद आयो पल्ला छेउकाको घर होइन यो हामी झर्दा झर्दै पानी पर चिया खाएर गएको पानी पर झर्दाखेरि चिया खाएर गएको ओत्लाएर हाम्रो नानी बाबुको
को हो चिनम न हाम्रो यहाँ खोला पारी मैले सम्झेँ हो चिया खाएर गएको मलाई पनि चिनामा रे झरी मेरी बुहारी कोही कता जानु पाइदैन अनि तपाई एक दिन म यहाँ त हामी काठमाडौँतिर छौँ ए हो ए काठमाडौँ हुनुहुन्छ ल जाउँ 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 गफर्दै जाउँ ल उता फेरि हतारको दिन पर्यो ए त्यही त गाडी त्यही पुग्छ एकदम भयङ्कर राम्रो छ किलोमिटरमा त भयङ्कर राम्रो छ अब यहाँ माछा चढा आएको उसले सेता कपडा लाथ्यो आज त यहाँ पसेको यहाँ झाँक्री हुन्छ क्या अनि त्यहाँबाट दुखेर ल यो चाहिँ काफ्लेहरूको यस्तो हुँदैछ काफ्लेहरू लाइन नै फरक हुँदो रहेछ बाटै फरक हुँदो रहेछ नि अनि त्यो चाहिँ काफ्लेको यहाँ चाहिँ लम्सालको काफ्ले र लम्सालको एकै दिनमा है एकै दिनमा नजिकै ठाउँ पनि रमाइलो हुँदो रहेछ लडाइँ हुँदो रहेछ म त काफ्ले तिमीले त मलाई भिनाजु भन्नुपर्छ होइन त्यही हिजोको उसले के काफ्ले र लम्साल यहाँ आएको एकचोटि दुईटा आएर यहाँ बसेको क्या जग्गामा काफ्ले लम्साल मम्मीले हामीलाई बिहे गर्दैन मलाई मैले त्यही एकै ठाउँको कुल भएछ होइन होला होइन एउटै थानामा हैछ क्या भन्थ्यो नि त फरक हैछ नि त थाना त फरक हैछ नि त एकै दिन हैछ अल्छी लागि यो बाटो तपाईको माइत जाने बाटो कति राम्रो यस्तो पो बल्ल यस्तो भइदिए पो आउन मन लाग्छ हामी वैशाख 2082 साल वैशाख 23 गतेका दिन कुल पूजा सकिसकेपछि जिरोबाट माथि हाम्रो मम्मीको माइत श्रीडाँडातिर प्रस्थान गरिरहेका छु बाटो साह्रै राम्रो बनेको रहेछ यो विकास गर्ने यहाँका वडा अध्यक्ष माताका सबै जो हुनुहुन्छ नगरपालिका गाउँपालिका अन्तर्गत वडा नगर सबै पदाधिकारीलाई मुरी धन्यवाद विकास भनेको यसरी गर्नुपर्छ यो बाटो बनाउनको निमित्त खटिनु भएका तथा यो बाटो परियोजना यो सडक विस्तारको परियोजना ल्याउनु हुने यहाँका स्थानीय पदाधिकारी जीवहरूप्रति हार्दिक नमन धन्यवाद विकास भनेको यसरी हुनुपर्छ हो शाबास कुन पार्टीका पर्यौ तिमीलाई शाबास यतिको हुनु पर्यो नि होइन कस्तो राम्रो बाटो अनि ठुलो पनि हेर्नु कस्तो चौडा बाटो के ल हेर्नु लगभग 1 किलोमिटर भन्दा त बढी नै आइयो ल हामी हाम्रो मम्मीको माइती थलो माइती गाउँ माइती ठाउँ श्रीडाँडा आएका छौँ बा ससुराले ल्याउँदै हुनुहुन्छ यतातिर म्याक्सिमम अधिकांश पौडेलको जनघनत्व रहेको भन्ने बुझेको छ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट स्टेट ल सावधान सडक मर्मत कार्य हुँदैछ लेखेको छ बाटो छैन यही हो तल भने नि जे भने मम्मी वर्षौपछि आफ्नो माइत आउनु भएको छ कस्तो लागिरहेको छ खुसी लागेको छ पुरै हर्षित हुनुहुन्छ अहिले यहाँ कोही झ्याप्पै यस्तो मान्छे छन् भेट्न पाए हुन्थ्यो भन्ने कोही छन् ल कोकला सम्झिनु भएको त्यतिखेरका बालसखाहरू साथीहरू कोही उतै छन् अहिले कोकला सम्झिराख्नु भएको छ त आमालाई सम्झैछु बालाई सम्झैछु भाउजूलाई दाइलाई सबै आमाको अनुहार याद हुन्छ मम्मी हुँदैन बाको त हुन्छ म खेलेको हुर्केको भिर पाखा सबै थाहा छ
देउराली भन्ने फलानु भन्ने यहाँ हाम्रो माइतको जम्मै आउँछ मलाई र मम्मीहरूको पौडेलहरूको चाहिँ माइती खलकको चाहिँ कुलपूजा हुने ठाउँ। नमस्ते मामा। अत्रिय गोत्र रहेछ नमस्ते। मम्मीको चाहिँ माइती गाउँ सिरिङडाँडा गाउँ हाम्रो मम्मीको माइती गाउँ। यो चाहिँ मम्मीको हाम्रो मम्मी पौडेलको छोरी। यो चाहिँ पौडेल खानदानको चाहिँ कुलपूजा हुने ठाउँ कुलको मन्दिर। बाजे त के डरामुनि ठुलालाई चिन्नु भयो? मेरो दाइ मौने कि बहिनी माइली पुनराम कि बहिनी माइली चिन्नु भयो? अनि हजुरलाई यहाँ के भन्छन् त? यहाँ माजारे बा भन्छन्। अध्यक्ष यहाँ अध्यक्ष हुनुहुन्थ्यो नि कुलखानको, उहाँको बुवा अर्जुन पौडेलको बुवा। हाम्रो हजुरबाको नाम चाहिँ के थियो? चक्रपाणी अरे मम्मी? हजुरबाको नाम चाहिँ चक्रपाणी हो। चक्रपाणीको छोरी। कति वर्षको हुनुभयो हजुर? मेरो दाइ गर्नुहुन्छ हजुर, म बहिनी नै। यहाँ घर कहाँ हो तपाईँ तिनीहरूको? आमाको माइत तपाईहरुको पुल है चाहिँ माइतीको पुल यसो गरेर ढोगेर त आउनु बन्दै छ अहिले बन्दै छ बाबुको पुल त ढोग्नु न हामी हाम्रो पुलमा गएर आयौँ त त्यही त त्यही त मामा कति वर्ष हुन्छ त यो आज लम्सालको हैन अरु खर्क हैन मेरो त अब माथि जानु न हजुरले त्यहाँ गेटमा हेर्नु बन्दै छ निर्माण हुँदै छ भित्र पस्नु हुन्न उता माथिको गेटबाट मन्दिर हो कुलको मम्मी यता हो हाम्रो कुल मन्दिर म आज उता नाचेर आज लामै भएर नजाउँ होला तपाईँ यहाँसम्म त हुन्छ त्यसमा हुन्छ त्यही त आज नजाउँ भनेर कि आज उता पूजा गरेर आएको आफ्नो पितृलाई मान्ने ठाउँमा अर्को जाने पनि होइन त्यही पनि आज यता हो दिदी दिदी नि भन्नुपर्छ हजुरलाई हाम्रो भित्र हो थाहा यही हो कुल मन्दिर यही हो हाम्रो ल हेर्नु तपाईँको माइती हाम्रो मामा घरको कुल पूजा हुने ठाउँ पौडेलको यता पनि त्यो पूजा हुँदा त्यस्तै उफ्रिन्छ हाम्रो जस्तै यही 28 गते ए मन्दिर राम्रो बनिरहेछ स्टेडियम यता बनाउँदैछौँ यो शिवालय मन्दिर यता सौवालिएर कले हालेछन् यहाँ है यहाँ हो कि उतापट्टि होइन यहीँ हो बाबु हाम्रो माइतको घरै यही हो ए यो चाहिँ यहाँ घर थियो हाम्रो कहाँ घर थियो हामी बेलामा बाटामा यो आएको रहेछ के पुलापरी तारापति मामाको घर अलि यता आउनु लुट्नु होला मम्मी यता आउनु यो हाम्रो घर हो यही घर हो कि हामी भएको बस्छौँ हाम्रो सानो गोड थियो गर्दैन गोरु न भैँसी के बान्थे के त्यो फेरि पुरै आँगन थियो आँगनकै सेप छ नि अहिलेसम्म हैन आँगन थियो अहिले बासाका न्यालाका बुटा भन्छन् अनि यहाँ उडो त तलैसम्म हाम्रो बारी हो यस्ता बुटा हुर्केछन् बढेछन् यहाँ केही पुरानो तपाईहरु हुँदाको केही छैन अहिले अरु
के पनि छैन यही जग्गा यति रहेछ यो अघि मैले देखाएको थिएँ यो पनि होइन घरको ढुङ्गा त हाम्रो घर यसो यो घर यो पनि आँगन थियो फेरि यो हाम्रो घर यो घरको यहाँ अहिले बाटो बन्यो अनि उति के नि त घर यसरी थियो यो मुख थियो यो उता ढोका फर्केको घर थियो उसरी मतलब यो मुख थियो घर यो आँगन थियो यसरी यता हेर्दौ यसरी घर थियो एरिया पनि सानो आँगन हो नि त तल तल घर चाहिँ त पुरै आँगन हो त्यसै पात थन्क्या पनि के तलको आँगन त्यो भयो अनि मामाले बेचेछन् कि नानी मलाई के थाहा अर्काको अब अर्काको मेरो लागि ओ त बुटाडो तल छ नि यसलाई सानसुहारी भन्छ सानसुहारीको बारी भन्छ होइन त बाउ यसलाई सानसुहारी भन्छ सानसुहारी सानसुहारी हाम्रो मम्मीलाई याद भएकै हो नि तर बच्चाको कुरा पनि भन्ने त्यो अनि बिरौटो भन्ने सहायले भन्ने त्यो जग्गाको नाम फेरि कि फेरि छैन अहिले यदि बोलाउनु त तारापति दाइ भन्यो ए कान्छी पद्मा भाउजूको त उतापट्टि त्यो चौतारी देख्नुभयो नि त्यो कुलामी त्यहाँबाट मामा पद्मा अरे ए हो र माथि आउन नि गाह्रो हो यसो यहाँ फर्के नि यसो दर्शन गरेर जानु हुन्थ्यो नि उहाँ निस्केको ए बाबु सन्चै छौ ए यहाँ भान्जाहरू भान्जी सबै आछौँ के अरे आउरी खर्का आथ्यौँ कुल पुज्न यहाँ आइसकेपछि यसो तिमीहरूलाई बाटाडे भयो नि बोलाएर जाऊँ भनेर के ए बाबु ढिलो भयो बुटोल पुग्ने हो के अरे सन्चै होला के सबै उहाँलाई याद हुन पर्यो के अरे फर्कने उहाँलाई याद छ अझै हेर्न सकेको चिन्नु भयो कि चिन्यौ कि नै मलाई कान्छा बाबा घर यो होइन होइन यो त डाँडा काको घर हो डाँडा कान्छा बाको घर हो यो हरि बाको हो हाम्रो कान्छा बाको त माथि गोठै छ यो पूजा भएर फर्केको माथि छ माइल दाइ माइल भाउजू त्यही छन् बाटो खोल्देको हो ओ आमा जानु त म यसो भेट यहाँसम्म झर्न सक्नु न छोड्दै मम्मीले गाह्रो हुन्छ बरु वहीँहरू आइदियो हुन्थ्यो ऊ आमा माइलमा फर्किहाल्ने गाडी लिएर आछन् अनि त्यही त यहाँ आइसकेपछि तिमीहरूलाई बोलाउन मन लाग्यो अनि गाडी रोकेर बोलाएको चिया त खाना हुन्थ्यो के बाबु अलि पानी पनि खाऊ हो मावली मार पानी पनि नखाएको त के जाउँ न त त्यहाँसम्म न त जाउँ ल मामाहरूको पानी खाइयो भन्नु पाइस् कमसे कम ल मामा घर भनेर कहिल्यै केही गएर केही खानु छैन पानी त खाएर चोकिन्छ माझा मामाहरूको पानी खाएपछि जाउँ उहाँहरू तपाईँहरू एउटै खलक हो कि कसो के अरे ए टिप टिपमा टिप अग्लो भएको फाइदा सुकी खायो त हो यसो खानु मैले नि उ गरा बनाएको थिएँ नि सुके रहेछ आउँदा भोलिपल्टै जङ्गलतिर गएको म ल हामीले यहाँ ऐसिलो खाँदैछौँ तर सुक्या रहेछ क्या कस्तो मिठो हुने क्या खान्छ है मम्मीलाई त्यहाँ टाइम लाग्छ चढ्दाखेरि चिया खाइन्छ नि अब गएपछि चिया खाइन्छ नि क्याप पलाएर अनि छि त्यो पोखरीमा त नसकेको भित्र कस्तो हुन्छ कति भारी भएको मम्मीको मन झप्प देख्न पाएको अझ केही छैन भन्न अनि त्यही त झप्प बा आमा घर म पनि यही ठाउँबाट जन्मेर हुर्केर गइक्यौ भन्ने परमाणै केही छैन भन्न एटलिस्ट मामाहरू मात्र एकजना मात्र मामा भइदियो भने कति सही हुन्थ्यो अनि हिजो ढक्कलार त्यही गएर बसिन्थ्यो अधिकार जमाएर सबै सक्यो के सबै सक्यो दुईटा मामा हजुरबा हजुरआमा सबै सक्यो हैन मामालतिर हिजो भइदिएको ढक्कलार त्यही गएर अधिकार जमाएर बसिन्थ्यो नि त अनि मामाको काखमा लुडुबुडु खेल्न नि पाइएन हाम्रो भान्जाहरू त यस मानिमा त बहुत भाग्यमानी हुन अनि त्यहाँ माथि त्यो जुरोमा गयो भने उतापट्टि अन्नपूर्ण धौलागिरी श्रृङ्खला पुरै देखिन्छ
एउटा गाडीमा अट्टियो मम्मी यो बुट्टाको बारेमा भन्नु त मैले खाएको लौसिया फेदामुनि लौसियाटा भन्ने लौसियाटा ए 100 झन्डै 100 वर्ष पुरानो रुख लौसीको रुख लौसियाटा भनेर तपाईले पनि देखेर केटाडी छँदा भनेपछि त्यो अझ पुरानो हजुर चिन्नेको ठाउँ फल लाग्न त समय लाग्छ ल हामीले हाम्रो 2 दिनको पहाडको स्याङ्जाको भ्रमण सके पश्चात कुल पूजा सक्सेसपूर्ण तरिकाले सफलतापूर्वक तरिकाले पुरा गरे पश्चात हामी सपरिवार बुटोल 2082 साल वैशाख 23 गते साँझ 9 बजेको समयमा आइपुगेका छौँ। हजुर दिदी